सँग मेल खाने दर्शन भनेको संवर्धनवाद हो भन्ने निष्कर्षमा पुगेपछि हामीले यो विचारधारा, यो दर्शनलाई अगाडि बढाएका छौँ। नामाकरण हामी अहिले पहिलो भर्खर सुन्दैछौँ यो संवर्धनवाद भन्ने कुरा। तर संवर्धनवादभित्र रहेका, संवर्धनवादले समेट्न चाहेका विषयहरू नयाँ हो। त्यो चाहिँ पुरानै मान्यता, त्यसलाई समयानुकूल हामीले केही परिमार्जन गरेका छौँ। तर प्राचीन कालदेखि, हजारौं वर्षदेखि हाम्रो समाज, हाम्रो परिवार, हाम्रो राज्य के को आधारमा चलेको? शून्यको आधारमा त थिएन। परिवारमा परिवारका सदस्यहरूको बीचको सम्बन्धको आधार के? अहिलेको आधुनिक कानुनहरूभन्दा पनि अगाडिदेखि समाजमा बाबुआमा र छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू, श्रीमान श्रीमतीहरू, परिवारको बीचमा कुन सम्बन्धको, कुन मान्यताको आधारमा चलिराखेका? यो कानुन नियम भन्ने कुरा त यो 100-150 वर्ष यता नै बन्या हो। यो प्रजातन्त्र भन्ने शब्द पनि 100-200 वर्ष यता नै आएको हो। त्योभन्दा अगाडि पनि त परिवार थियो, समाज थियो, राज्य व्यवस्था थियो। चाहे त्यो त्रेता युगको कुरा गर्नुहोस्, चाहे द्वापर युगको कुरा गर्नुहोस्, त्यो बेलामा पनि त राज्य व्यवस्था थिए। ती कुन मान्यताको आधारमा चल्यो? त्यो बेलामा त समाजवाद जन्मेकै थिएन। मार्क्सवाद वा साम्यवादको परिकल्पना गरेको सन् 1848 भनेको अहिले करिब 200 वर्ष लगभग भयो। त्योभन्दा अगाडि समाज कसरी चल्यो? हो, त्यही मूल्य र मान्यतालाई परिमार्जन गरेर हामीले संवर्धनवादको मूल्य र मान्यता तयार गरेका छौँ। प्राचीन कालदेखि चल्दै आएको मूल्य र मान्यताकै निरन्तरताको क्रममा यो संवर्धनवादको निर्माण भएको छ। पहिले पनि, तर 2062-63 पछि यसलाई हामीले नयाँ ढङ्गबाट उजागर गर्यौँ। किन उजागर गर्यौँ भने तपाईँ हामी सबले ध्यान दिनुपर्दछ। नेपाल राष्ट्रको निर्माणको क्रममा पुरानो कुरालाई अलग गर्ने हो भने आधुनिक नेपाल निर्माणको पहिलो अध्याय श्री 5 बडा महाराजा धिराज पृथ्वीनारायण शाहबाट नेपाल एकीकरण भएपछि एउटा अध्याय सुरु भयो। त्योभन्दा अगाडिको पनि छ, त्यसमा मैले जान्न चाहन्छु, अरू बेलामा अरू विषयमा जाउँ। दोस्रो अध्याय 62-63 मा छ। यो धेरै नै बुझेको छैन। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि जुन भाष्यको आधारमा, भाष्य हरेक विषयका केही भाष्यहरू हुन्छ, न्यारेटिभ भनेर अङ्ग्रेजीमा भनिन्छ। त्यो एउटा न्यारेटिभ जुन भाष्यको आधारमा देश चलिराखे, राम्रो नराम्रो देश चलिराखे। 62-63 पछि त्यो भाष्यलाई, त्यो मान्यतालाई स्थापित गर्ने काम यहाँ राजा फैलिएको, हिन्दू राष्ट्र फैलिएको मात्र होइन,
नेपाल राज्यको धरातल, इतिहास, मूल्य र मान्यतालाई नयाँ ढङ्गबाट परिभाषित गर्ने, नयाँ भाष्य सिर्जना गर्ने काम भयो। त्यो भाष्यका मुख्य मुख्य तत्त्वहरू के हुन् भने, सबभन्दा पहिलो नेपालको भोक, रोग, अशिक्षा, गरिबी, पछौटेपन सबैको कारण हिन्दू राष्ट्र, राज संस्था र एकात्मक राज्य प्रणाली हो भन्ने नयाँ भाष्य तयार गर्यो। यसै गरी पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको होइन। पृथ्वीनारायण शाहले साना साना राज्यहरूलाई शक्तिको आधारमा गोर्खा राज्यको विस्तार गरेका। जसरी ब्रिटिस साम्राज्यले साना साना भारतीय राज्यहरूलाई आफ्नो उपनिवेशमा राख्यो, त्यसै गरी पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको होइन। पृथ्वीनारायण शाह भनेका शोषक सामन्त हुन्, विस्तारवादी हुन् भनेर एकीकरणको इतिहास र गौरवलाई नै गलत ढङ्गबाट प्रस्तुत गर्ने काम गरियो। पृथ्वीनारायण शाहप्रति घृणा पैदा गराइयो। पृथ्वीनारायण शाहका शालिगहरू तोडिए। त्यति मात्र होइन, अघि पनि भने नेपालको भोक, रोग, अशिक्षा, गरिबी सबैको कारण भनेको यही सामन्ती शोषक राज संस्था हो भनेर नयाँ परिभाषा तयार र राजालाई, राज संस्थालाई दानवीकरण गरियो। आम नेपाली जनताको मन मस्तिष्कमा राज संस्था भनेको त शोषक हुन्, सामन्त हुन्, निरङ्कुश हुन्, यस्तो परिभाषा गरेर राज संस्था र राजाप्रति घृणा पैदा गर्ने काम। हिन्दू राष्ट्र भनेको यो अन्धविश्वास, यो ढुङ्गा पूजा गर्ने जमात, रूढिवादीमा विश्वास गर्ने जमात, कर्मकाण्डमा विश्वास गर्ने जमात हो, यो छुवाछुतमा विश्वास गर्ने जमात हो। भगवानले नै सृजना गरेका मान्छेहरूमै विभिन्न वर्णानुसार विभाजन गरेर छुवाछुत गर्ने व्यवस्था हिन्दू धर्मले गरेको। यस्ता कुराहरू व्यापक रूपमा फैलाउने काम गर्यो। एकात्मक राज्य प्रणाली यो सम्पूर्ण आर्थिक विकासको अवरोध हो। यही कारणले गर्दा नै नेपालमा विकास हुन सकेन। त्यसैले एकात्मक राज्य प्रणालीलाई समाप्त पारेर पहिचानको आधारमा संघीयता बनाउनु पर्छ भन्ने मान्यता। राज संस्था शोषक सामन्त भएको हुनाले लोकतन्त्र, गणतन्त्र कायम गर्नुपर्छ भन्ने। हिन्दू राष्ट्र अन्धविश्वास र जातिवादी छुवाछुतमा विश्वास गर्ने भएको हुनाले यसलाई हटाउनको निमित्त, कमजोर पार्नको निमित्त धर्मनिरपेक्षता चाहिन्छ भन्ने। यसरी 62-63 को परिवर्तन सामान्य परिवर्तन होइन। यो नेपालको इतिहासलाई फेर्ने, नेपाल रूपी जुन राज्य, जुन घर छ, यसको जगलाई भत्काएर नयाँ जग बनाउने त्यो योजना अन्तर्गत 62-63 मा जब कामहरू हुन थाले,
सिङ्गुम देश एकोरियो। सारा देशी विदेशी शक्तिहरू लागे। करोडौं विदेशी लगानी देशमा आयो कामको निमित्त, योजनाको निमित्त। राजनीतिक दलहरू तछाड मछाड गरेर अगाडि बढे। नेताहरू यही कुरा सत्य हो भनेर त्यसको पछाडि दौडिन थाले। हिजो हामी सँगै काम गरेका नेताहरू, राप्रपाकै नेताहरू, सूर्यवाजी, लोकेशजी, पशुपतजी, प्रकाशजी, सबै यो जनताको चाहना हो, परिवर्तनको माग हो, यसलाई रोक्न सकिँदैन भनेर यही नयाँ परिभाषाको पछाडि दौडिने काम। त्यो बेलामा यो बाटो गलत छ, यो विचार गलत छ। एक दिन सत्य उजागर हुन्छ भन्ने विश्वासका साथ तत्कालीन राप्रपा नेपालले त्यसको विरोध गर्यो। धर्मनिरपेक्षता, गणतन्त्र र संघीयता होइन, नेपालको निमित्त सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको प्रजातन्त्र, संघीयता होइन, सुदृढ स्थानीय स्वायत्त शासन उपयुक्त हुन्छ भनेर हामीले नदीको प्रवाहको बीचमा उभिएर त्यो बाढीलाई रोक्ने प्रयास गर्यो। त्यो बेलामा हिन्दू राष्ट्र, राज संस्थाको कुरा गरेर जनताको माझमा जान पनि हामीलाई सांघातिक रूपमा आक्रमण गर्यो। हाम्रो टाउकोहरू फुटायो। तथापि राप्रपा नेपाल आफ्नो एजेन्डामा अडिग रह्यो र अब नेपाललाई नयाँ ढङ्गबाट अघि बढाउने क्रममा यो गलत भ्रम सूचनालाई चिरेर आफ्ना प्राचीन सनातन मूल्य र मान्यताको आधारमा देशलाई विकास गर्नको निमित्त हाम्रा खोसिएका, हामीलाई जानाजान पराजित गरिएका, हटाइएका मूल्य र मान्यतालाई स्थापित गर्ने संकल्प बोकेर हिँड्यौँ। र त्यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको 2070 सालमा भएको राप्रपा नेपालको पहिलो महाधिवेशनले संवर्धनवाद भन्ने शब्दलाई आफ्नो वैचारिक दर्शनको रूपमा कायम गर्यो। त्यसपछि पार्टी संगठन बलियो बनाउने, पार्टीलाई विस्तार गर्दै जाने क्रममा हामीले समान विचारधारा भएका राजनीतिक दलहरूसँग एकता गर्यौँ। तत्कालीन राप्रपा र राप्रपा नेपालको बिचमा एकता भयो र 2073 साल फागुनमा भएको एकता महाधिवेशनबाट हामीले एकीकृत पार्टीको वैचारिक दर्शनको रूपमा संवर्धनवाद हुने कुरालाई पारित गर्यो। हिजो बाटो बिराएका, हिजोसँगै काम गरेका साथीहरूलाई फेरि हामीले यही संवर्धनवादको मूल धारमा ल्याउनको निमित्त सफल। लोकेशजी, सूर्यवाजी त बितेर जानुभयो। लोकेन्द्रजी, पशुपतजी, प्रकाशजी सबैलाई हामीले यही संवर्धनवादको मूल दर्शनभित्र राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको एजेन्डामा ल्याउनको निमित्त सफल। अब संवर्धनवाद भनेको के, यसको बारेमा म संक्षेपमा सूत्रबद्ध रूपमा तपाईहरुलाई बताउँछु।
यो धेरै व्याख्या विश्लेषण गर्न सकिने विषय छ। यसमा खेली किताब लेख्न सकिन्छ हरेक विषयमा। म तपाईहरुलाई यो संवर्धनवाद भन्नाले के बुझिन्छ सबभन्दा पहिलो निरन्तरता सहितको परिवर्तन। परिवर्तन प्रकृतिको नियम हो। यो प्रकृतिको नियमलाई कसैले तोड्न सक्दैन। चाहे त्यो बाहिर हामीले देखिरहेको रुख हेर्नुहोस्, त्यो आज जुन विशाल वृक्ष हामी देखिरहेका छौँ, त्यो विशाल वृक्ष केही वर्ष अगाडि कसैले रोपेको सानो बिउकै निरन्तरता। त्यो बिउ थियो, त्यही बिउ बिस्तारै हुर्कदै बढ्दै गएर विशाल वृक्ष। आज तपाईहरु हामी आफैलाई हेरौँ। आज हामी यहाँ कोठामा बसेका छौँ। हामी अहिले जुन रूपमा छौँ, यो रूपमा के हामी अनायास आएका हौँ? होइन। आमाको गर्भमा जुन सानो बीज रहेको थियो, त्यही सानो पिण्ड 9 महिनासम्म आमाको गर्भमा बढ्यो। त्यसपछि बाहिर जन्मियो र विभिन्न उमेर काल पार गर्दै आजको अवस्थामा आयो। यसमा निरन्तरता छ। त्यसैले मैले यो दुईटा उदाहरण दिएर, यस्ता धेरै उदाहरण छन्, यो दुईटा उदाहरण दिएर भन्न खोजेको के हो भने परिवर्तन अनिवार्य छ, तर प्रकृतिको नियम भनेको निरन्तरता सहितको परिवर्तन। आफूलाई समाजवादी, साम्यवादी, मार्क्सवादी भन्नेहरू छलाङ मार्ने क्रम भङ्गताको कुरा गर्छ। त्यो प्रकृतिको नियम विपरीत छ। क्रम भङ्गता होइन, प्रकृतिले विधिले बनाएको नियम भनेको क्रमागत विकास, क्रमानुगत। क्रम भङ्गता प्रकृतिको नियम विपरीत। क्रमानुगत विकास परिवर्तन यथार्थ हो, सत्य हो र त्यो टिकाउ हुन्छ। त्यसैले संवर्धनवाद परिवर्तनको विरोधी होइन, तर त्यो परिवर्तन गर्दाखेरि चाहे त्यो सामाजिक परिवर्तन गर्नुहोस्, चाहे त्यो सांस्कृतिक परिवर्तन गर्नुहोस्, चाहे त्यो आर्थिक परिवर्तन गर्नुहोस्, चाहे त्यो राजनीतिक परिवर्तन गर्नुहोस्, त्यो सबै परिवर्तन निरन्तरताको जगमा हुनुपर्छ। जुनसुकै परिवर्तन, सांस्कृतिक परिवर्तन पनि सनातन मूल्य र मान्यताको जगमा हुनुपर्छ। त्यसैले हामी परिवर्तनका पक्षमा छौँ। विकासको परिवर्तन भनेको विकास, त्यो विकास क्रमानुगत हुनुपर्छ। यो संवर्धनवादको जुन सिद्धान्त छ, यो प्राचीन दर्शनमा आधारित सिद्धान्त हो। सनातन मूल्य र मान्यतामा आधारित दर्शन। त्यसैले संवर्धनवादको दोस्रो अनिवार्य तत्त्व भनेको वैदिक मूल्य र मान्यता। वेद, तपाईहरु यहाँ धार्मिक क्षेत्रमा लाग्नुभएका सबै व्यक्तिहरूलाई वेदको बारेमा राम्रो ज्ञान छ। वेद विश्वकै प्राचीनतम ग्रन्थ पुस्तकको रूपमा आएको पनि कसैले 4000 वर्ष भयो भन्छन्, कसैले 5000 भन्छन्। पुस्तककै रूपमा आएको, तर त्यो पुस्तकको रूपमा आउनुभन्दा अगाडि श्रुति परम्पराबाट
यसलाई खोज्दै जाने हो भनेदेखि त यसको त भगवान साक्षात भगवानमा पुग्छ। भगवानले सूर्यलाई भन्नुभयो, सूर्यले आफ्नो छोरा मर्दै माने यो क्रम चल्दै चल्दै तपाईँको ऋषि मुनिहरू कहाँ आयो। त्यो श्रुति परम्परा, त्यो स्मृति परम्परा धेरै वर्षसम्म चल्यो। पहिले अक्षर परम्परा थियो, त्यही श्रुति परम्पराबाट सिर्जना भएको भगवान साक्षात भगवानको मुखार वृन्दबाट उद्भव भएको शास्त्रलाई वेद भनिन्छ। वेद भनेको ज्ञान। यो ज्ञानको भण्डारमा सबैभन्दा पुरानो वेद भनेको ऋग्वेद। त्यसपछि क्रमशः अरू 3वटा वेदहरू छ, यजुर्वेद, सामवेद, अथर्ववेद। यी सबै वेदहरूमा उल्लेख भए सबै संस्कृतमा थिए। अहिले त विभिन्न भाषामा अनुवाद भएको छ। यो वेदमा मूलतः 3 तत्त्वहरू छ, 3वटा पक्षहरू छ, 3वटा खण्डहरू छ। एउटा कर्मकाण्ड, दोस्रो संहिता, तेस्रो उपनिषद वेदान्त। जुन कर्मकाण्ड तपाईँ हामी घर घरमा गर्दछौँ, तपाईँहरू कतिपय त्यो कर्मकाण्ड गराउनुहुन्छ होला। त्यसको मूल स्रोत भनेको वेद। वेदको अन्तिम भागमा जुन उपनिषद भनेर भन्छ, जुन वेदान्त, त्यो चाहिँ दर्शनमा सम्पूर्ण जीवन दर्शन छ। त्यसको यहाँ व्याख्या गरेर सम्भव छैन। यहाँ भगवानको बारेमा, आत्माको बारेमा, जीव प्राणीको बारेमा, विश्व ब्रह्माण्डको बारेमा, औषधि विज्ञानका बारेमा, कला संगीत र साहित्यका बारेमा वेदमा प्रशस्त चर्चा गरिएको छ। त्यही मूल्य र मान्यता अनुसार हजारौं वर्षसम्म साँच्चै भन्यो भने मानव जातिको सृष्टिको प्रारम्भबाट यो परिवार चल्दै आयो, समाज चल्दै आयो, राज्य चल्दै आयो। त्यही मान्यतालाई हामीले संवर्धनवादको स्रोतको रूपमा हेरेका छौँ। म एउटा सानो उदाहरण पनि मैले तपाईँलाई भने, परिवारमा विभिन्न किसिमका सम्बन्धहरू हुन्छ। एउटै परिवारमा पनि विभिन्न सम्बन्धका स्वरूपहरू छन्। श्रीमान श्रीमती, आमा बुवा, छोरा छोरी, श्रीमान श्रीमती, दाजुभाइ दिदीबहिनी। तर यो सबै सम्बन्धहरूको अलग अलग किसिमको विशेषता र महत्त्व छ, होइन? जुन सम्बन्धको स्वरूप वा मर्यादा श्रीमान श्रीमतीमा हुन्छ, त्यही सम्बन्धको स्वरूप दाजुभाइ दिदीबहिनीमा हुन्छ, हुँदैन? यो मान्यता र यो मर्यादा हामीलाई कसले सिकायो? त्यही वेद। एउटा सामाजिक दृष्टान्त मात्र मैले दिएँ। राज्य सञ्चालनमा शासकको कस्तो गुण हुनुपर्दछ, प्रजाको कस्तो व्यवहार गुण हुनुपर्दछ, प्रजाको कर्तव्य के हो, शासक राजाको कर्तव्य के हो, ती कुराहरू उल्लेख गरिएका छन्। अहिले विज्ञानले धेरै प्रगति गरेको छ। आयुर्वेद अलिकति ओजेलमा परेको छ, तर औषधि विज्ञानमा
त्यो आयुर्वेदको धेरै ठुलो महत्त्व छ र अहिलेका विद्वानहरूले वैज्ञानिकहरूले आफ्नो औषधि विज्ञानको नयाँ नयाँ आविष्कार गर्दाखेरि त्यो आयुर्वेदलाई आधार बनाउने गरेका छन्। अहिलेका वैज्ञानिकहरूले हिजोका हाम्रा ऋषि मुनिहरू गुरुहरूले ग्रह नक्षत्रको अध्ययन गरेर कुन तिथि कुन दिन पर्दछ, कुन ग्रहको स्थान कहाँ छ भन्ने कुराको निर्धारण गर्ने हजारौं वर्ष अगाडि र अहिलेका वैज्ञानिकहरूले त्यही खगोल शास्त्रलाई आफ्नो विज्ञानको विकासको आधार बनाएका छन्। हामीले बिर्सिरहेका छौँ। संस्कृत सबै भाषाको जननी। आज संस्कृत लोप भएर गइसक्यो। यो त केवल बाहुनहरूले, त्यो पनि कर्मकाण्ड गर्ने बाहुनहरूले मात्रै पढ्ने भन्ने बात छ। तर संस्कृत सबै भाषाको जननी, अत्यन्तै विज्ञान मैत्री भाषा हो भन्ने कुरा अहिले पश्चिमा मुलुकहरूले पत्ता लगाएका छन्। हामीले बिर्सिरहेका छौँ। हामीले त संस्कृत पढाउनै छैन। राप्रपाले यही मूल्य र मान्यता, त्यो वैदिक कालीन सभ्यता स्वर्णिम दिनहरू थियो। आजभन्दा 2000, 4000, 5000 वर्ष अगाडिका अहिलेको जस्तो अत्याधुनिक विकास निर्माण नभए तापनि त्यो बेलाको समाजको दृष्टिकोणबाट अत्यन्तै उन्नत समाज।